कार्यक्रमलाई सामाजिक विकास मन्त्री माननीय धेरै धेरै धन्यवाद सहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु म आजको यस कार्यक्रमलाई आजका प्रमुख अतिथि माननीय नर्मदी पुन्ज्यूबाट कर बढाउने भन्दा करको दायरा बढाउनेतिर हामी जानुपर्छ सबै कर तिर्ने संस्कारको पनि विकास गर्नुपर्छ हामी अलि व्यक्तिवादी पनि छौँ अलि धेरै जो जो सत्तामा हुनुहुन्छ त्यो सत्तामा रहेकालाई गाली गर्ने र सरकारलाई सहयोग कसरी गर्ने भन्नेतिर हाम्रो अलिक ध्यान नपुगेको जस्तो मैले महसुस गर्ने गरेको छु हाम्रो मङ्गला गाउँपालिकाको अध्यक्ष सतप्रसाद ढोकाको नातिनीले युकेमा तपाईँले के गर 5 वर्षको नानीले के गर्नुभएको छ भनेर सोधेँ मैले बालबच्चाहरू खेल्ने त्यो फन क्लब के मन भन्छ त्यो बनाउन लागेको छु ज्येष्ठ नागरिकहरूको लागि एउटा ज्येष्ठ नागरिक दिवस सेवा केन्द्र बनाउन लागेको छु भन्नुभएको सम्पन्न भएको छैन भनेर सोधेछ 5 वर्षको नानी भएको छैन भन्नुभएको किन सम्पन्न नगरेको बाजे भन्छ पैसा नभएर भन्छ तपाईँको देशको मान्छेले कर तिर्दैन र भन्छ 5 वर्षको नानीले तपाईँको देशको हाम्रो नेपालको नागरिकले कर तिर्दैन र भनेर सोधेछ कर नतिर्नेलाई तपाईँले कारवाही गर्नु पर्यो नि थप अर्को बच्चाले अर्को पनि कुरा थपेछ त्यसो भएको कारणले गर्दाखेरि कर तिर्ने संस्कारको पनि हामीले विकास गर्न नितान्त जरुरी भएको कुरा मैले महसुस गरेको छु अहिले अलिक बेसी यो कानुनको सवालमा हामीले संविधान बनाउने बेलामै सङ्घको कानुनसँग बाजिने गरी प्रदेशले कानुन बनायो भने सो त प्रदेशको कानुन खारेज हुन्छ प्रदेश र स्थानीय तहको कानुन प्रदेशसँग स्थानीय तहले कानुन बाजिने गरी कानुन बनायो भने स्थानीय तहको कानुन स्वतः खारेज हुन्छ त्यसो भएको हुनाले म उद्योग वाणिज्य सङ्घको साथीहरूसँग मैले के अनुरोध गर्न चाहन्छु भने हामी म प्रदेश सरकारको मन्त्रीको हैसियतले आफ्नो ठाउँबाट लबिङ गर्ने कुरा छँदैछ तर तपाईँहरूले यस्ता फोरमहरूमा भन्दा पनि अलिक उच्च स्तरको फोरम कायम गरेर उद्योग मन्त्री अर्थमन्त्रीलाई सँगै राखेर छलफल गरेर त्यसलाई परिमार्जित गर्नतिर लाग्न पर्छ जस्तो मैले महसुस गरेको कुरा तपाईँलाई सेयर गरेँ विकासको निम्ति 3 पिलरको कुरा गरेको छ निजी सरकारी र सहकारी 3 पिलर उत्तिकै जिम्मेवार ढङ्गले अगाडि बढ्न सकेन र विकास हुन सकेन भने राष्ट्र विकास हुन सक्दैन त्यसो भएको कारणले गर्दाखेरि हामीले 3 आफ्नो आफ्नो ठाउँमा महत्त्व छ तर 3 सहकार्य पनि जरुरी छ त्यसो भएको कारणले गर्दाखेरि सामाजिक विकास मन्त्रालय अन्तर्गत यसपटक हामी जडीबुटी पशुधन केन्द्र स्थापना गर्ने कोसिसमा छौँ यो जग्गा प्राप्ति असाध्यै गाह्रो रहेछ यो जग्गाको कुरा धेरै पटक उठाएको छ यो जग्गा चाहिँ स्थानीय सरकारको पनि होइन जग्गा प्रदेश सरकारको पनि होइन जग्गा नेपाल सरकारको तर यो जग्गा प्राप्तिको कुरा यति धेरै गाह्रो कि प्रदेश सरकार लागेछ तर अहिलेसम्म एउटा टुक्रा जग्गा प्राप्त गर्न सकेको छैन धेरै त्यस्ता कानुनहरूमा पनि परिवर्तन गर्नुपर्ने अहिले हामीलाई त्यो ठोकिनै जाँदाखेरि परिवर्तन गर्नुपर्ने महसुस भएको छ तर माथि बस्नेलाई आज महसुस भएको छैन होला किनभने हामीले जग्गा प्राप्त गर्नुपर्ने भएको हुनाले हामीलाई महसुस भएको छ तर यो महसुस प्रतिनिधि सभाको सदस्य र नेपाल सरकारलाई पनि हुन जरुरी छ र हामीले यो जडीबुटी प्रशोधन केन्द्र बनाउँदाखेरि हामीले पिपिपी मोडेलमा नै बनाउनेछौँ सबैलाई सहभागी गराएर बनाउने हामी प्रयासमा रहेको कुरा यहाँको बिचमा म जानकारी गर्न चाहन्छु सँगै हामीले धेरै टाढा घुमेका छौँ अघि हाम्रो केन्द्रीय सदस्यले बोल्नुभयो हामीले बजार उत्पादन गर्ने 1 थरी र बजारसम्म पुर्याउने 2 थरी 2 च्यानल बनाउनुपर्छ भन्ने लागेको छ हामी धेरै ठुलो
ठुला सपना देख्ने र धेरै ठुला सपना देखाउने मान्छेभित्र पर्छ। भाषण गर्नेले पनि सानो सानो कुरा होइन, ठुल्ठुला कुरा गरेका छौँ। अनि ताली बजाउनेले पनि ठुल्ठुला कुरा सुन्यो भने ताली बजाउने, साना साना त यस्ता कुरा पनि गर्छ भनेर मुन्टो फर्काउने गरेका छ। मैले कहिले कहिले यसो मैले यो हाम्रो जङ्गलैभरि न्युरो खेर गएको छ, हामीले पिसालिरहेको बन्दा खाइरहेका छौँ, तरकारी खाइरहेका छौँ, यसको अन्त गर्नुपर्छ भनेर मैले हाम्रो के अरे गाउँपालिकाको अध्यक्षहरूसँग सल्लाह गरेर एक ट्रक सोलादार धेरै छलफल गरेर सोलादार पठाउने व्यवस्था गरेँ। जम्मा 3 सोलादार प्राप्त व्यक्तिहरूले मात्रै काम गरेका छन्, अरू सबैले भर खन्काएर राखेका छन्। परार साल मैले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको बेलामा हाम्रो नगरपालिकाले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएको थियो, मैले यही कुरा गरेँ। अब हामी धेरै राजनीतिक आन्दोलन अब अन्त भएको छ, हाम्रो आन्दोलन भनेको गरिबी विरुद्धको आन्दोलन हो। त्यसो भए हिजो एक छाक खान नसक्नेलाई अब दुई एक छाक खान सक्ने बनाउने, दुई छाक खान नसक्नेलाई दुई छाक खान सक्ने बनाउने, दुई छाक खान सक्नेलाई अब बचत गर्न सिकाउने र उद्यमी बनाउने गर्नुपर्छ भनेको थिएँ। साथीहरूले लाग्नु भएको छ, म्याग्दी जिल्लामा 3 महिलाहरूले यस्ता कार्यक्रम ल्याउनु भएको छ, म असाध्यै खुसी छु। मैले बजारमा हेरेको छु, सबै मैदाको पिठोबाट बनेको पाउरोटीको व्यापार भएको छ। हाम्रो किसानले उत्पादन गरेको जौको पाउरोटी किन बन्दैन म्याग्दीमा? तपाईँहरूको डिमान्ड त्यता गएको छ कि छैन? तपाईँ सबै मिलेर एउटा राम्रो कोसेली घर बनाउन किन सक्नु भएको छैन? यावत कुरा अब उद्योग वाणिज्य सङ्घका साथीहरूको दिमागमा यो आउन जरुरी छ। अर्को कुरा, जहिलेसम्म हामीले वस्तु आयात गर्ने कुरा र जनशक्ति आयात गर्ने कुरालाई प्रतिस्थापन गर्न सक्दैनौँ, त्यति बेलासम्म राष्ट्रधनी हुनै सक्दैन। कुरा गरिरहेका छौँ, विदेशबाट नागरिकहरू हाम्रो क्षेत्रमा आए भने उहाँलाई राख्ने बास हामीले बनाएका छौँ, बनाएका छौँ कि छैन? छैन। अस्ति पोखरामा हामीले 7 गेम सञ्चालन गऱ्यौँ, बडो गाह्रो गरी गऱ्यौँ, तर 7 गेममा आउने खेलाडीहरू असाध्यै खुसी थिए। हाम्रो पोखरा राम्रो पोखरा, मैले सोधेको थिएँ उहाँलाई, तपाईँको देश र हाम्रो पोखरामा के फरक छ भने, तपाईँको पोखरा असाध्यै सफा सुन्दर र सकारात्मक मान्छेहरू बस्ने ठाउँ, हामी असाध्यै खुसी छौँ, तपाईँको वेलकम गर्ने तरिकाबाट हामी धेरै प्रभावित छौँ भन्नुभएको छ। त्यसो भएको हुनाले हामी अब बिस्तारै होटेल व्यवसायीहरूले पनि आफ्नो होटेललाई परिमार्जन गर्दै लानुपर्छ। मैले होटेल गर्ने साथीहरूसँग फेरि किसानलाई पनि जोड्न पर्छ। होटेल गर्ने साथीहरूले बाहिरबाट आएको बन्दा किन्न थाल्नुभयो, आलु किन्न थाल्नुभयो भन्ने गर्ने कि के म्याग्दीका किसानको ले उत्पादन गरेको चिज कसले किनिदिन्छ? म हामी अहिले पहिला प्रदेश सरकारको मन्त्री परिषदसँगै धम्पुसमा हामी गएका थियौँ, धम्पुसमा हामी एउटा काम गर्न गएका थियौँ, त्यहाँ खाजा के दिए, चाउचाउ दिए। मैले त्यति बेला भनेको थिएँ त्यो धम्पुसको होटेलमा एउटा राम्रो होटेल छ, त्यसको छेउछाउको घरमा 3 छाना फेरिएको छैन। एउटा व्यवसायीले होटेल सञ्चालन गरिराख्दाखेरि उसको छेउछाउको बस्तीहरू पनि को छाना फेरिनुपर्छ, छेउछाउमा रहेका नागरिकहरूको टोपी फेरिनुपर्छ, फाटेको चोली फेरिनुपर्छ। मैले अलि छुचो मान्छे, तपाईँको ढम्पुसमा आएर पोखरामा खान पाउने चाउचाउ खाने भने, चाउमिन खान पाउने भने हामी किन ढम्पुस आउने भनेर भनेको थिएँ। दोस्रो दिन उहाँले कोदोको रोटी बनाएर दिनुभएको थियो। त्यसैले हामीले हाम्रो उत्पादनको विविधीकरण गर्नतिर हाम्रो ध्यान जान नितान्त जरुरी छ। अब
अब हाम्रो उत्पादनलाई जान रक्सीमा होइन अरू धेरै मूल्य पर्ने वस्तुमा परिणत गर्न नितान्त जरुरी छ। त्यसैले यो कुरा उद्योग वाणिज्य सङ्घले मसिनो गरी योजना बनाओस्, तपाईँले बनाएको योजनामा प्रदेश सरकारको सहभागिता रहने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हिजो मजदुर साथीहरूले मलाई एउटा ज्ञापन पत्र दिनुभएको छ, हामी नेपालसँग सरकारसँग कोअर्डिनेसन गर्नेछौँ र जिल्ला समन्वय समिति पनि यसलाई समस्या समाधान गर्नको निम्ति कोसिस गरेको कुरा तपाईँको बिचमा म जानकारी गराउन चाहन्छु। सँगै अहिले तपाईँको बिचमा सामाजिक विकास मन्त्रीको हैसियतले म थोरै कुरा राख्ने अनुमति चाहन्छु। पहिलो कुरा त सामाजिक विकास मन्त्रालयभित्र शिक्षाको नीति बनाउने, शिक्षा ऐन बनाउने हामी चरणमा छौँ। धेरै हाम्रा युवाहरू विदेशिएका छन्, धेरै हाम्रो राम्रो अङ्क ल्याएकाहरू धेरै जसो विदेशमा पढ्न गएका छन्। हाम्रा अभिभावकहरू आफ्ना छोराछोरीले नाम निकाले भने, विदेश पढ्न जान नाम निकाल्यो भने खुसी हुने प्रचलन छ। फल्लाको छोरा अस्ट्रेलिया, फल्लाको छोरी अस्ट्रेलिया, जापान भन्यो भने गर्वले छाती फुलाउने प्रचलन छ। यसो गर्दाखेरि हाम्रो मुद्रा, हाम्रो पुँजी र हाम्रो जनशक्ति विदेशिएको छ। त्यसैले यो कुरालाई रोक्नको निम्ति गण्डकी प्रदेश सरकारले आफ्नै प्रदेशभित्र गण्डकी विश्वविद्यालय स्थापना गर्ने कोसिस गरेको छ। यो सम्बन्धी विधेयक एन बनेको छ र एन बनिसकेपछि कस्तो खालको कुलपति बनाउने स्पष्ट कार्ययोजना सहित हामीले प्रस्ताव आह्वान गरेका छौँ। हामी कुलपतिको चयन गर्ने चरणमा रहेको कुरा यहाँ बिचमा म जानकारी गराउन चाहन्छु। सँगै भित्र एक कक्षामा भर्ना हुने विद्यार्थी कति र स्नातक चौथो तहसम्म पुग्दाखेरि कति विद्यार्थी त्यहाँसम्म पुग्छन् भनेर मैले डाटा माग्दाखेरि 70,000 विद्यार्थी भर्ना हुँदो रहेछ। तर स्नातक चौथो तहमा जाँदाखेरि 27,000 मात्रै रहँदो रहेछ। त्यो बिचको विद्यार्थी कहाँ हराए? त्यसो भएको हुनाले यो हराएका विद्यार्थीहरूलाई सिपमूलक तालिम दिनको निम्ति, प्राविधिक शिक्षा दिनको निम्ति हामीले स्याङ्जाको गुरुदुङमा गण्डकी प्राविधिक प्रतिष्ठान स्थापना गर्ने कोसिस गरेका छौँ। हामी यही हिउँदे अधिवेशनमा गण्डकी प्राविधिक प्रतिष्ठान विधेयक अगाडि लैजाने कुरा म यहाँको बिचमा जानकारी गराउन चाहन्छु। सँगै हामीले माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको अधिकार क्षेत्रभित्र अहिले नीतिले अलिअलि प्रदेशलाई दिला कि जस्तो छ, तर ऐन आइकन हामीले केही गर्न मिल्दैन। यो धेरै बस्ती छरिएको, हिजो एउटा आमाले 6-7 बच्चा जन्माइदिने, त्यसो भएको हुनाले धेरै ठाउँमा विद्यार्थी सङ्ख्या पुग्थ्यो। तर आज एउटा आमाले भुलिन् भने 2 बच्चा जन्माउँछ। त्यो पनि श्रीमान विदेश छ भने श्रीमतले झोला बोकेर नानी च्यापेर बजार जान्छ। यसो गर्दाखेरि हाम्रो गाउँका पाखा पखेराहरू, हाम्रा गाउँका खेतहरू बारीहरू बाँझो भएको छ। विदेशबाट आएको पैसा श्रीमान आउने बेलामा सकिन्छ। त्यसो भएको हुनाले यो 2 कुरालाई हाम्रो स्रोत साधनलाई एकीकृत गर्नको निम्ति 4 विद्यार्थी पढाएर 4 शिक्षक बसिया छन्, कति धेरै राज्यको स्रोत खर्च भएको छ। त्यसैले यस्तो स्रोतहरूलाई एकीकृत गर्नको निम्ति र बजार झरेका आमाहरूलाई गाउँमै फर्काएर गाउँको उत्पादनमा लगाउनको निम्ति नमुना आवासीय विद्यालयको परिकल्पना गरेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट 2 विद्यालय नमुना विद्यालयमा परिसकेपछि हामीले मुस्ताङको चरानलाई, त्यो 2 विद्यालय हटाएर मुस्ताङको चरानलाई थप्रा अहिले 6 विद्यालय
गण्डकी प्रदेशभित्र सञ्चालन गर्ने कोसिस गरेका छौँ र छवटा विद्यालयमध्ये म्याग्दीमा दुईवटा विद्यालय हेममावि सिराङ र शिखरमावि सिराङलाई हामीले छनौट गरेका छौँ र यस वर्ष हामी 60-60 लाख बजेट विनियोजन गरेको कुरा यहाँको बिचमा म जानकारी गराउन चाहन्छु। सँगै हामीले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी लिइसकेपछि मैले शिक्षा सम्बन्धी शिक्षालाई कसरी सुधार गर्न सकिन्छ, शिक्षामा कस्तो खालको कार्यक्रम ल्याउन राम्रो हुन्छ भने मैले छलफल चलाएको थिएँ। धेरै साथीहरूबाट नैतिक शिक्षा हटाउँदाखेरि अहिले हाम्रा बच्चाहरू नैतिकवान हुन सकेनन्, त्यसो भए पनि नैतिक शिक्षा राखिनुपर्छ भन्ने माग गर्नुभएको थियो। त्यसैले अहिले हामीले 36 वटा निर्वाचन क्षेत्रमा 36 वटा आदर्श विद्यालयको परिकल्पना गरेका छौँ। बजेट कम छ, हामी यसबाट सुरु गर्छौँ। आदर्श विद्यालय भनेको अहिले बाबाले बोलाउँदाखेरि बच्चा बच्ची नबोल्ने अवस्था छ। आफूभन्दा ठुलोलाई सम्मान गर्ने र आफूभन्दा सानालाई माया गर्ने बानी हट्या छ। आफ्ना गुरुहरूलाई हामी हाम्रो पालामा कति सम्मान गर्थ्यौँ, अहिले सम्मान गर्ने प्रचलन हट्या छ। त्यसैले हामी योग्य अनुशासित र नैतिकवान नागरिक तयार गर्नको निम्ति आदर्श विद्यालयको परिकल्पना गरेका छौँ। सँगै हामीले खेलकुदलाई पनि महत्त्व दिएका छौँ र सङ्गीतलाई पनि महत्त्व दिएका छौँ। त्यसैले विशेष विद्यालय त्यो पनि हामी 36 वटै निर्वाचन क्षेत्रमा हामी जानेछौँ। यसो गर्दाखेरि म्याग्दीमा 2 वटा आदर्श विद्यालय, 2 वटा विशेष विद्यालय र 2 वटा नमुना आवासीय विद्यालय, के अरे 2 वटा बाल विकास केन्द्र पर्नेछन्। हामीले डिपिआर बनाउनु पर्यो भन्यो भने त्यो डिपिआर बनाइन्छ भने मान्छेलाई थुप्रै भेटिनु रहेछ, खास डिपिआर बनाउने मान्छे नभेटिनु रहेछ, कपी पेस्ट गर्ने मान्छे धेरै भेटिनु रहेछन्, तर साँच्चीकै अध्ययन गरेर साँच्चीकै राम्रो डिपिआर बनाउने मान्छे चाहिँ गण्डकी प्रदेशभित्र हामीले भेटेका छैनौँ। धेरै मान्छेले कन्सल्टेन्सी खोल्ने अनि मन्त्रीज्यू तपाईँको कार्यक्रम यो रहेछ हामी यो गर्न गर्छौँ भनेर धेरैले पिछा गर्ने गरेका छन्, तर हाम्रो जनशक्ति त्यस्तो राम्रो खालको जनशक्ति गण्डकी प्रदेशभित्र हामीले पाएको छैनौँ। हामी डाँडा काँडामा बसेका छौँ, धेरै पहाड पहाडमा बसेका छौँ। त्यसो भएको हुनाले सुरुङ मार्ग बनाउनको निम्ति अब सुरुङ मार्ग बनाउनको निम्ति पनि जनशक्ति तयार गर्नुपर्छ भन्ने मान्यता राख्छ। त्यस कारण यसपटक हामीले सुरुङ मार्ग बनाउनको निम्ति के कस्तो खालको पाठ्यक्रमको जरुरी छ त भनेर हामीले त्यसको अध्ययन र छलफल चलाइरहेका छौँ। यो कुरा म तपाईँहरूलाई राख्न चाहे चरणमा पनि छौँ। अस्ति एउटा भेला भएको छ, मैले भनेको छु साथीहरूलाई, त्यसमा स्थानीय विषयवस्तु र भाषा भनेको छ। स्थानीय विषयवस्तुमा मलाई लागेको हुन त स्थानीय तहका साथीहरूसँग पनि छलफल गर्नुपर्नेछ। जस्तै म्याग्दी जिल्लाको कुनै लेकारी भेकहरूमा हामीले जडीबुटी सिनाउने कार्यक्रम राखेको हो कि हाम्रो बालबच्चाहरूलाई, मैले एउटा आयुर्वेदको डक्टरलाई बरुन्जा लगेको थिएँ, तातो पानीमा बास बसेर हामी बिहान हिँडेर गएको थियौँ, त्यो तातो पानीको पानीपट्टि पाखामा हामी हिँड्दै गर्दाखेरि उहाँले देखेको जति झारपातलाई जडीबुटी यसले यो गर्छ यसले यो गर्छ सबै कुरा मलाई सिकाउनु भएको छ। हाम्रो नाङ्गो आँखाले झार भन्दो रहेछ तर आयुर्वेदका डाक्टरहरूको लागि सबै चाहिँ जडीबुटी रहेछ। त्यसो भएको हुनाले हामीले हाम्रो ठाउँ हेरिकन कुन ठाउँमा कुन खालको पाठ्यक्रम बनाउँदाखेरि राम्रो हुन्छ त्यो छलफल गरेर अलि संस्कारयुक्त नैतिकवान र भोलि राष्ट्रलाई योगदान दिन सक्ने गरी नागरिक तयार गर्नको निम्ति हामी कोसिसमा रहेको कुरा यहाँको बिचमा म जानकारी गराउन चाहन्छु। सँगै मैले कहिले कसो अलि नमिठो अप्रिय कुरा पनि सुन्ने गरेका छु। हाम्रो म्याग्दीबाट 2 जना मन्त्री भएर म्याग्दीले केही पाएन भन्ने पनि मैले सुन्ने गरेका छु। अहिले जनताको नजरमा मोटर बाटो खन्नु सबभन्दा ठुलो विकास भएको छ। हामीले तय गर्न सकेनौँ भने बनाएको पुल पुलेसा मोटर बाटो
भवनहरूको काम हुने छैन। देशको विकासको पहिलो शर्त योग्य नागरिक हो, अनुशासित नागरिक हो। यो कुरा धेरै मान्छेले बुझेका छैन। भौतिक मन्त्रालयमा जाने मान्छे धेरै छन् होला, मलाई बाटो चाहियो, मलाई कुलो चाहियो, मलाई खानेपानी चाहियो, मलाई भवन चाहियो भनेर जाने मान्छे धेरै छन् होला। तर सामाजिक विकास मन्त्रालयमा योग्य नागरिक बनाउनु पर्यो भनेर आउने मान्छे कम छ। बाह्र कक्षामा साइन्स पढेका चारजना विद्यार्थीहरूलाई हाइनान प्रान्तमा लगेर चार वर्ष प्राविधिक शिक्षा पढाउने बाचा हाइनान प्रान्तले गरेको थियो। सोही अनुसार छनौट गर्दाखेरि म्याग्दीको दुईजना नानीहरू परेछन्। उनीहरू चार वर्षपछि अब्बल दर्जाको फार्मेसिस्ट भएर आउनेछन्। त्यति बेला म्याग्दीले म्याग्दीका हरेक जडीबुटीहरूले औषधिमा रूपान्तरण हुने मौका पाउनेछ। सायद नवदेवी पुन सामाजिक विकास मन्त्री नभएको भए त्यो सूचना म्याग्दीका ती नानीहरूले पाउन सक्थे कि सक्दैन थियो होला। त्यसो भएको हुनाले म थोरै तपाईँलाई भएको कुराको जानकारी दिन चाहन्छु। सँगै बेनी दरगाङ जलजला मोटर बाटो हरेक राजनीतिक नेताको अभिष्ट हुन्छ, आफ्नो पालामा केही राम्रो काम गर्नुपर्छ भन्ने अभिष्ट हुन्छ, उद्देश्य हुन्छ। मैले धेरै पटक मुख्यमन्त्रीज्यू र भौतिक मन्त्रीज्यूसँग भनेको छु, बागलुङको बागलुङ भएर ढोरपाटन जानुभन्दा म्याग्दी भएर ढोरपाटन जाँदा धेरै छोटो छ, त्यसो भएको हुनाले यो बाटोलाई महत्त्व दिनुपर्छ भनेको छु। रातो किताबमा 9 करोड आयो, म फेरि पनि छलफलमा जुटेँ, किन कम आयो, पछि 3 करोड 50 लाख थप भएको छ। अहिले भौतिक मन्त्रीजीले भन्नुभएको छ समपूरक अनुदानबाट करिब 5 करोड त्यो बाटोलाई थप हुँदैछ भन्ने जानकारी दिनुभएको छ। के यो भूमिका म्याग्दीका प्रदेश सभाका म्यानेजरहरू होइन? सँगै अहिले तपाईँहरूको चेलीले स्वास्थ्य क्षेत्र हेर्ने मौका पनि पाएको छ। गण्डकी प्रदेशको 10 वटा जिल्ला अस्पतालहरू गण्डकी प्रदेश सरकारको मार्फत आएको छ। लमजुङको जिल्ला अस्पताल एउटा एनजिओसँग केन्द्रले सम्झौता गरेर चलाएको छ, हामी प्रदेशभित्र आउनुपर्छ भनेर एउटा फाइल उठाएर पठाएका छौँ। हामी छिट्टै त्यो लमजुङको जिल्ला अस्पताल पनि प्राप्त गर्दैछौँ। हामीले विशेष अनुदानभित्र स्वास्थ्य क्षेत्र सुदृढीकरण भनेर हामीले माग गरेका थियौँ, विशेष अनुदानभित्र हामीले 33 करोड बजेट पाएको छ। त्यो सायद म्याग्दी जिल्ला अस्पतालले यसै वर्ष काम गर्ने गरी 3 करोड बजेट प्राप्त हुँदैछ। हामी हिजो मेरो महाशयको 2 जना कर्मचारी साथीहरू र म आएर जिल्ला अस्पताल व्यवस्थापन समितिका साथीहरू र डाक्टरसँग बसेर के कुरा अपुग्छ, हामीले के कुरा पुर्याउन जरुरी छ, यो सबै कुराको रिपोर्ट गरेर हामी हाम्रा कर्मचारी साथीहरू फर्किनु भएको छ। केही समयपछि हाम्रो जिल्ला अस्पताल आजको जस्तो रहने छैन। म्याग्दी जिल्ला गण्डकी प्रदेशभित्र 11 जिल्लामध्ये म्याग्दी जिल्ला सबभन्दा धेरै मृगौला फेलियर हुने नागरिकहरू बस्ने जिल्ला बनेको छ। यो मृगौला फेल किन हुन्छ म अध्ययन गर्न चाहन्छु। मृगौला फेल हुने 2-3 वटा कारणहरू हुनसक्छन्। कि त हाम्रा फार्मेसीहरूले हाई डोजको एन्टिबायोटिक दिनुभयो, भन्छन् नि मैले भनेको धेरै पटक सुनेको छु, अस्पतालको औषधले लाग्दैन, क्लिनिकमा गएर क्लिनिकमा किनेको औषध ठ्याक्क
नै सन्चो हुन्छ भनेर भन्दै सुनेको छु। हाई डोजको एन्टिबायोटिक दिँदाखेरि त्यसको साइड इफेक्ट के हुन्छ भन्ने कुरा हाम्रा नागरिकलाई सिकाएन। अब त्यो इफेक्ट कम गर्नको निम्ति पानी बढी खाने हो कि के गर्ने त्यसका कुराहरू हाम्रा नागरिकले जान्न सकेनन्। त्यसको कारणले पनि हाम्रो म्यान्डेलीहरूको मृगौला फेर धेरै मान्छेको हुने गरेछ भन्ने लाग्छ। अर्को कुरा यो कहीँ कुनै ठाउँमा अलिक बढी देखिएको छ यो पानीकै कारणले पनि हो कि भन्ने लाग्ने गरेछ। त्यसैले स्थानीय तहको साथीहरूसँग बसेर हामी के गर्न सक्ने, स्थानीय तहको साथीले के गर्न सक्ने, यसको एउटा निष्कर्षमा यसको रिसर्च गरेर एउटा कन्क्लुजनमा पुग्नुपर्ने मैले आवश्यकता महसुस गरेको छु। यति हुँदा हुँदै पनि हामीले यसपटक गण्डकी प्रदेशभित्र चारवटा अस्पताललाई अस्पतालमा डायलिसिस मृगौलाको डायलिसिस सेवा सुरु गर्ने भित्र म्यान्डी अस्पताल पनि परेछ। हामी छिट्टै अब मेसिनहरू आएको छ। मैले अघिल्लो पटक कुनै ठाउँमा बोलेको थिएँ पौष महिनाभित्र सुरु गर्ने मेरो इच्छा छ भनेको थिएँ, तर हाम्रो नेपालको नियम कानुन जियरी पकार जस्तै छ। त्यो डायलिसिस सेवाको मेसिन ल्याउन दुई पटक हामीले के भन्छ त्यसलाई सूचना आह्वान गर्नु पर्यो। त्यसो भएकोले अहिले डायलिसिस मेसिन आएको छ भन्ने कुरा जानकारी छ, आउँदैछ भन्ने जानकारी छ। हामी छिट्टै त्यो पानी पनि चेक गर्नुपर्दछ। अब त्यो पानी चेक गर्ने र जोड्ने काम सँगसँगै हुनेछ र हामी छिट्टै डायलिसिस सेवा यहाँनिर सुरु गर्ने तयारीमा रहेको कुरा यहाँको बिचमा म गर्न चाहन्छु। स्वास्थ्य अभियान भनेका छौँ, सर्ने रोगहरूको कन्ट्रोल भइसकेको छ, विभिन्न खालको खोपहरू लगाएर नसर्ने रोगहरूको प्रकोप बढिरहेको छ। हाई प्रेसर हुने, सुगर हुने, मृगौला फेल हुने, क्यान्सर हुने, यस्ता धेरै रोगहरू बढिरहेका छन्। त्यसैले हामीले हाम्रा नागरिकलाई डायलिसिस सेवामा लैजाने भनेको अन्तिम उपाय। मृगौला फेल भयो भने मान्छेलाई केही समयको लागि मात्रै बचाउन सकिन्छ धेरै पैसा खर्च गरेर, तर त्योभन्दा पहिला हाम्रा नागरिकहरूलाई आफ्नो मृगौलाको संरक्षण कसरी गर्ने भन्ने कुरा सिकाउनु पर्नेछ। खानपानमा ध्यान दिनुपर्ने हो कि, औषधि उपचारमा ध्यान दिनुपर्ने हो कि, व्यायाम गर्नुपर्ने हो कि, यो विषयमा अब धेरै ठाउँ हामी जान सक्दैनौँ होला। स्थानीय तहले पनि हाम्रो कार्यक्रमलाई मा सहभागिता जनायो भने अबको कार्यक्रममा अबको रुस्तममा नेता उभिने छैनन्, मुटुका डाक्टर उभिने छन्, मृगौलाका डाक्टर उभिने छन् र आम नागरिकलाई स्वस्थ बन्नको निम्ति शिक्षा दिनेछन्। दोस्रो, हामीले स्कुल हेल्थ प्रोग्राम चलायौँ पो अघिल्लो वर्ष, सायद तपाईँलाई थाहा छैन होला। हामीले सामाजिक विकास मन्त्रालयले स्कुल स्वास्थ्य कार्यक्रम चलाइराख्दाखेरि मैले डाक्टर लक्ष्मी पन्थीलाई एक रात मेरो घर मेरो क्वार्टरमा लगेको थिएँ र मैले ल त तपाईँको भिजुअल मार्फत हेरौँ भनेको थिएँ। उहाँले 9 बजे सुरु गर्नुभएको ठ्याक्कै 12 बजे थियो। त्यो सुरु गरिराख्दाखेरि अचानक हार्ट एट्याक भयो भने हामी कुन आसनमा बस्ने भन्नेसँगको शिक्षा थियो। अस्ति तपाईँले सुन्नु भएको छ हाम्रो एकजना दर्शाको छोरा 7 दिनको बेलामा उहाँको छोराले टोपी लगाउने कार्यक्रमको बिचमा जानुभएको थियो। त्यही छोरा फिस्टेल हस्पिटलमा काम गर्दै गर्दा बेला हार्ट एट्याक भयो अचानक र उहाँलाई मणिपाल लैजाँदै गर्दाखेरि उहाँको डेथ भयो। फिस्टेलबाट मणिपाल लाँदा डेथ हुन्छ, हामी त धेरै टाढा छौँ, 3 घन्टा टाढा छौँ, छाप गर्ने ठाउँमा हामी छैन, हाम्रो ब्याङ्कका मान्छे कर्मचारी सेक्टरमा छँदै छैन भन्दा पनि हुन्छ। त्यसो भएको हुनाले त्यो तातो पानीको फुल दरबारको फुल बनिसकेको फुलमा 25 लाख पैसालाई यता ट्रान्सफर गर्नको निम्ति हामीलाई 4.5 महिना लाग्यो। किनभने 3 घन्टा फाइदा हराएको बनायो हराउनु बनायो हराइदिनु, दिनदिनै गयो भने नहराउने, दिनमा 2-3 दिन ग्याप भएर गयो भने फाइल हराइहाल्ने।
किनभने त्यो फायर संरक्षण गर्ने ठाउँमा म्याग्दीका मान्छे थिएन। त्यसो भएको हुनाले यसपटक हामीले म्याग्देली चेलीहरूलाई लोकसेवाको तयारी गर्नको निम्ति पनि बजेटको व्यवस्था गरेका छौँ, त्यो जिल्ला समन्वय समितिले गर्नेछ। सँगै मैले अरू धेरै कुरा राखिनँ, हामी खेललाई असाध्यै धेरै महत्त्व दिएका छौँ। हामी यसै वर्ष युवा नीति बनाउनेछौँ, यसै वर्ष खेल विधेयकलाई हामी पास गर्नेछौँ। हामीले म्याग्दी जिल्लाबाट मन्त्री भइया छ, तर म्याग्दीमा केही कार्यक्रम ल्याउँ भने पल्लो छेउने काम हुन्छ भन्ने कुरा छ न। हामीसँग प्रशस्त जग्गा छ, हाम्रो भौतिक मन्त्रीले भन्नुभयो 5000 जमिन तपाईँले खोज्नुभयो भने एउटा कार्यक्रम लन्च गर्नु पर्ला भन्नु। मेरो दिमागले यति धेरै 5000 रुपियाँ जग्गा खोज्यो, म्याग्दीमा कहीँ पनि मैले 5000 रुपियाँ जग्गा पाउनै पाएन। त्यसो भए के भौगोलिक हिसाबले पनि अलिक गाह्रो चाहिँ छ, एकैतिर छेउ पऱ्यो। कहिले कहिले नवलपुरतिर यसो कुरा गरे पनि छेउ पनि कहाँ हुन्छ भन्ने कुरा छ, कहिले कसो यसो म्याग्दीतिर यसो कुरा गर्ने त्यो पनि छेउ पर्छ भन्ने कुरा छ। अर्कोतिर नवलपुरमा त जति पनि जग्गा छ तर म्याग्दीमा चाहिँ जग्गा छैन, असाध्यै गाह्रो छ। अस्ति हाम्रो नेपाल सरकार युवा खेलकुद मन्त्रालयले एक स्थानीय तह एक खेलकुद मैदानको प्रस्ताव माग्दाखेरि 25 रोपनी जग्गा ल, हाम्रो कुनै ठाउँमा 25 रोपनी जग्गा छ? मैले साथीलाई भने तपाईँको कार्यविधि सबै तराईतिर लाग्ने रहेछ भने त्यो 25 रोपनी जग्गा त हाम्रो ठाउँमा छँदै छैन। त्यसो भएको हुनाले अहिले खेललाई विशेष गरी प्रदेश सरकारले स्वस्थ नागरिक तयार गर्ने, प्रदेश र नेपाललाई विश्वमा चिनाउने र खेल पर्यटनको विकास गरेर आर्थिक समृद्धि ल्याउने विषयको रूपमा हेरेको छ। त्यसैले यसपटक हामीले हाई अल्टिच्युड रङ्गशाला मुस्ताङमा बनाउनेछौँ। अब म्याग्दी नाम भने त्यो पनि म्याग्दीको भूगोल त्यो भित्र छैन, हाम्रो चाहिँ अलि रक क्लाइम्बिङ आउन सक्छ कि अलिक पहरा भएको हुनाले अब हिउँमा चिप्लिएर खेल्ने खेललाई तान्न सकिन्छ कि, हामी कोसिस गर्दैछौँ। मैले यही कुरा राख्दै समग्र प्रदेशको नेपालको र सँगै म्याग्दी जिल्लाको विकास गर्नको निम्ति हामी सबैको आन्तरिक छलफल घनीभूत हुन जरुरी छ। नेतालाई जे जे लाग्छ त्यो त्यो गर्दाखेरि कहिले कसो त्यो भनेको टार्जेट गरेको चाहिँ नपुग्दो रहेछ। त्यसो भएको हुनाले उद्योग व्यापारीसँग साथीहरू तपाईँहरू बस्नुहोस् घनीभूत छलफल गर्नुहोस्, कहीँ कतै उद्योग विकास गर्नको निम्ति उद्योग स्थापना गर्नको निम्ति प्रदेश सरकारको सहयोगको जरुरी भयो भने प्रदेश सरकार तपाईँहरूको साथमा तपाईँहरूसँग हाजिर छ भन्ने कुरा राख्दै पुनः यही राख्दाखेरि अर्काले बनाइदिएको बिस्कुट बेच्ने होइन, थोरै थोरैले बेच्ने, बेच्दै बेच्नु भएन त खाना नपाइएला। अर्काले बनाइदिएको कापीमा नाफा खाएर बेच्ने होइन, अर्काले बनाइदिएको सामानमा थोरै नाफा खाएर तपाईँले बेच्नु भयो भने तपाईँहरू उद्योगी होइन, तपाईँहरू व्यापारी हो। त्यसो भएको हुनाले व्यापारीभन्दा धेरै उद्योगी बन्नेतिर र बनाउनेतिर यो म्याग्दी उद्योग वाणिज्य सङ्घ असाध्यै राम्रो गरी लाग्नेछ र हामीले देख्न पाउनेछौँ भन्ने आशा र विश्वास चाहिँ